कृष्ण आज जन्मिएको 19 वर्ष भइरहँदा त्यो बेलामा दोहोरी गीत प्रतिष्ठान भन्ने शब्द निकाल्नु भएको थियो। त्यो आजभन्दा 54-55 सालको कुरा हो। सुन्दर बजारमा दोहोरी गीत प्रतियोगिता भएको थियो। त्यसमा सायद मलाई लाग्छ राष्ट्रिय हाम्रो रेवकाई पनि त्यहाँ त्यसमा समावेश हुनुहुन्थ्यो। हाम्रो नवरा दाई हुनुहुन्छ। त्यतिखेर हाम्रो बद्री पराजुली दाई कास्कीबाट प्रतिनिधित्व गरेर आउनुभएको थियो भने म लमजुङबाट फाइट गर्दै थिएँ। तनहुँबाट केशर अधिकारी दाई हुनुहुन्थ्यो। त्यो बेलामा अमर विजय गुरुङ अनि त्यसपछि प्रजापति बुवाहरू उहाँहरू हुनुहुन्थ्यो। त्यो बेला सबभन्दा पहिलो शब्द निकाल्ने आदरणीय दाई बद्री पराजुली यो संस्थाको परिकल्पना प्रस्ताव हुनुहुन्छ। त्यस पछाडि बल्ल प्रजापति बुवा र अमर बुवाहरूलाई यो कुराले चाहिँ छुँदै छुँदै गएपछि बल्ल यो दोहोरी प्रतिष्ठान स्थापना भएको हो। यसरी म पछि यो लोक थिएन, लोक चाहिँ हाम्रो बद्री पङ्गेनीजी निवर्तमान अध्यक्ष बद्री पङ्गेनीजी र हाम्रो समूहले दबाब दिएर लोक तथा दोहोरी प्रतिष्ठान रहनुभएको हो। यसरी म संक्षिप्त भन्नुपर्दा आज हुँदा हुँदा यो विश्वव्यापी रूपमा दोहोरी प्रतिष्ठान विदेशमा पनि छ शाखाहरू, त्यस कारण त्यसरी विस्तार हुँदैछ। अझ भन्नुपर्दा लमजुङ जिल्ला हामीले सुन्नमा आएको र हामीले भोगेको कुरा पनि लोकदोहोरीको अब्बल जिल्ला हो। लोकदोहोरीको यो लमजुङमा अलिकति किन क्रियाशील सदस्यहरू अलिक कम देख्छु मैले। त्यस कारणले हुन त म पनि आफै केन्द्रीय पूर्व केन्द्रीय सदस्य हुँ, तर म त्यति सक्रिय रूपमा चाहिँ जान सकिनँ किनभने मेरो आफ्नै कारणहरू छन्। म त के चाहन्छु, हाम्रो टसर हुनुहुन्छ, अध्यक्षजी हुनुहुन्छ, छोरीहरू छन्, हाम्रो बहिनीहरू छन्, म उहाँहरूलाई पुस गर्नेमा परेँ होइन, उहाँहरूलाई अगाडि बढाउनेमा परेँ। म आफै अवसर नभइकन उहाँहरूलाई नै बरु च्यानल बाइक मिलाएर लैजाने मेरो धोको हो। र यसपालिको माध्यमसँग पनि त्यही देखिन आयो होइन, म आफू अगाडि बढ्नुभन्दा नि उहाँहरू नै अगाडि बढाउँदा मेरो भूमिका रहनेछ भन्ने मेरो धारणा हो। र आज यो आसनसँग जोडिएर हेर्दाखेरिमा हाम्रो राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठानले पनि एउटा मानव भावले हामी सँगै छौँ भन्ने दर्शाएको छ। तपाईँले यसरी बुझ्नु कि तपाईँहरूले राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान लमजुङलाई अब तपाईँहरूले प्रयोग गर्नु कुनै पनि दुःख सुखमा प्रयोग गर्न सक्नुहुन्छ, हामी सारथी भन्दै छ। यति भन्दै आज हाम्रो दिदी कुमारी प्रमोतीज्यू सबै सबैलाई आशर यता सर सबै सबैलाई मेरो चाहिँ आग्रह के छ भने राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठानको जुन भित्री आशयहरू छ यदि बुझ्न सक्नु भएको छैन भने हाम्रो टसहरू छ उहाँहरूसँग बुझ्न सक्नुहुन्छ। किनकि हामी पनि यो मानवरूपी भावनाले नै उत्प्रोत छौँ। फरक यति हो, हामी साङ्गीतिक दुनियाँबाट आउँछौँ भने तपाईँहरू आफू कोही कलमबाट कोही चाहिँ एउटा होइन विभिन्न पाटोबाट आउन सक्नुहुन्छ। र फेरि एकचोटि गराउन चाहन्छु, राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठानलाई प्रयोग गरेर तपाईँहरूले चाहिँ आफ्नो जुन योजना छ त्यसलाई चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। राष्ट्रिय अब लमजुङ लोककला खाडा भएको प्रतिष्ठानका अध्यक्ष यहीँ हुनुहुन्छ। मलाई लाग्छ उहाँहरूले त्यो रेलकाले गरेको कार्यक्रम नभएको भएदेखि सायद म राजबारी यहाँ हुन्थेन होला सायद। त्यो पनि मलाई गर्व महसुस हुन्छ, त्यहाँ पनि म प्रथम नै भएको थिएँ होइन। त्यस कारणले राजु परियार मात्रै होइन, हामी सबै सबै कलाकारलाई प्रयोग गरेर तपाईँहरू अगाडि बढ्नुहोस्, यो मेरो शुभकामना छ। आज यो जुन मानव सेवा आश्रममा आइरहँदाखेरिमा अझै यो भावनाहरू जागृत हुँदै जाओस्, यो मेरो शुभेच्छा र शुभकामना। त्यो सिओले जति सिलायो एउटा उहाँले श्रम गरेर नेपाली दाजुभाइ दिदीबहिनीले विदेशमा बोलाउनुहुन्छ। हामी विदेशमा जाँदाखेरि त्यो एयरपोर्टमा यति दुःख भोग्न परेको छौँ कि एयरपोर्टमा मास्क छ उनीहरूले के हो तिम्रो विषय के हो तिमीले के गर्छ भनेर हामीलाई माग्नुहुन्छ। हाम्रो प्रमाण केही पनि छैन, नेपाली कलाकारको प्रमाण केही पनि हुँदैन एउटा विदेशी सिस्टममा हेर्ने हो भने। हाम्रो नेपालभित्र मात्रै कलाकार हो भन्ने छ, नेपालभित्र मात्रै कलाकार भए पनि त्यो सिंहदरबारभित्र जाँदा यति दुःख छ कि हाम्रो प्रमाणित केही पनि छैन, प्रमाणपत्र केले जाने त। दोहोरी प्रतिष्ठान चाहिँ त्यहाँ अलिकति गम्भीर हुनुपर्ने जस्तो लाग्छ मलाई। मैले यो मानेमा भने कि म यो 2 वर्ष अगाडि म बेलायत गएको थिएँ, त्यहाँ मेडम टुसार भन्ने एउटा भवन छ, त्यो भवनभित्र इन्डियादेखिको कलाकारहरूको अमिताभ बच्चनहरूको सबैको चाहिँ एउटा मूर्ति एउटा त्यो यस्तो खडा गरेको छ कि हाम्रो नेपालको कोही पनि छैन। हामीले त्यहाँ सम्झिँदाखेरि नारायण गोपाललाई सम्झ्यौँ, तारा देवीलाई सम्झ्यौँ, गोपाल इन्जनहरूलाई सम्झ्यौँ, तर हाम्रो नेपालको केही पनि छैन। मैले यो भनिरहँदाखेरि हाम्रो एउटा देशलाई हाँक्नुहुने हाम्रो देशको अभिभावक ज्यू जमिना दाई यहीँ हुनुहुन्छ, म त दाई भनेर सम्झिन्छु दाईलाई। यो संविधान
संविधान भवन भित्र यो कुरा पनि केही जाओस् भन्न चाहन्छु। एउटा व्यक्तिले गरेर केही पनि नहुने कुरो संस्थामा र एउटा पार्टीगत पनि छ हाम्रो देशमा, हाम्रो उहाँले कुरा उठाइदिनु भयो भने हामी पनि केही प्रमाणपत्र म यो हो भनेर चाहिँ हामी कुनै ठाउँमा सिंहदरबारभित्र जाँदाखेरि पनि त्यहाँ सेक्युरिटी छ, उहाँले त ड्युटी गर्नुहुन्छ माग्नुहुन्छ, हामी केही पनि छैन हाम्रो प्रमाणपत्र। त्यो भएर एउटा कलाकार नेपालको कलाकार हो भन्ने एउटा प्रमाणपत्र भएदेखि केही म पनि बिमा कुमार दुरा हौ भन्न पाउँथेँ कि जस्तो लाग्छ। त्यही भएर म कुनै ठाउँमा म बिमा कुमार दुरा म गायिका हो भनेर मैले कहिले पनि भन्नु भन्ने शक्ति छैन मेरो, भन्दै म बिदा हुन चाहन्छु। सकिन्न तै पनि पछाडि पछाडि यसो ताली बजाउँदै होइन यो यसले गीत राम्रो गायो यसको अलिक मिलेन भन्दासम्म चाहिँ आफूलाई गाउनु नआए पनि त्यतिसम्म चाहिँ भन्न आउँछ, समीक्षा गर्न आउँछ। त्यस कारण मलाई पनि यो तपाईँहरूले सदस्यता दिनुभयो भने म पनि तपाईँहरूको मेम्बर सदस्य बनेर यो अभियानलाई यो लोकदोहोरी अभियानलाई मर्न नदिन, अरू पप गीतहरूले अरू आधुनिक गीतहरूले अरू हिन्दी गीतहरूले अरू इङ्ग्लिस गीतहरूले चाहिँ यसलाई विस्थापनमा पार्नु भएन के, त्यसको लागि कोही न कोही अभियन्ताहरू चाहियो, किनभने यो हाम्रो पहिचानसँग हाम्रो राष्ट्रियतासँग र हाम्रो हरेक गतिविधिसँग यो जोडिएको छ। त्यसैले यसलाई आजको अवसरमा यो अभियानलाई माथि उठाउँ, सबैले त्यो सङ्कल्प गरौँ। आखिर अघि राजु परिवार भाइले भने जस्तो आखिर हामीले अल्टिमेटली अन्तत गत हामीले मान्छेकै सेवा गर्ने हो। दिदीको अगाडि गर्नु अलिकति मलाई अप्ठ्यारो पनि हो र पनि मैले जानिन मैले भक्कै भन्ने बित्तिकै के गर्ने गरेँ भन्दाखेरि म एउटा गीत छोडाएँ। मैले छोरालाई बाल्न सम्झाएको हुन्छ यो कोरोना भाइरसको बारेमा चाहिँ यो बाल्ने छोरालाई सम्झाएको हो यसरी बुझ्नु होला। गीतको बोल छ हर छ कोरोना आत्तिनु पर्दैन छोरालाई हस्ते त्यसको साटो नमस्ते नमस्ते Thank you.
ए दस रुपया तिरेरा किन्नु हाई तिरेरा किन्नु हाई सबै जाना मास लगाई हिन्नु हाई लम्जुङ जाने दाई लम्जुङ जाने दाई सुध्या छ भन्दिनु मेरो माया तिरेरा किन्नु हाई तिरेरा किन्नु हाई दिल बाकी रूपे किरती रूपे सबले छोपे तिमीले उठ्न छोपे लम्जुङ जाने दाई सोध्या मेरो माया बोलम भनी पर्छ कि बिरालो पर्छ कि बिरालो तिमलाई हाने उठ्दै छ कति खप्ने जीवन भर छोट मलाई जीवन भर छोट मलाई अरूलाई मास तिम्रो बन्दर काउली देखे पछि उतौलो उतौली लम्जुङ जाने सबैले एउटा एउटा निकालौँ न बाट तपाईँले हामीलाई अनुरोध गर्नुभयो भने हामी लोकगरी प्रतिष्ठानको मार्फतबाट गीत सङ्गीतका मार्फतबाट पनि हामी तपाईँहरूलाई सहयोग गर्ने प्रतिबद्धतामा व्यक्त गर्न चाहन्छु। आजबाट लोकगरी प्रतिष्ठान पनि तपाईँहरूसँग औपचारिक रूपमा हामी जोडिएका छौँ। म त अब सुरुदेखि नै जोडिएको थिएँ तर संस्थागत रूपमा फेरि आजबाट जोडिने मौका मिलेको छ। त्यसै गरी यो दिवसकै दिनमा हाम्रो लम्जुङबाटै हाम्रो वासुदेव छेवाली सरले यो वृक्षारोपणमा अभियान जन्मदिनमा वृक्षारोपण अभियान सञ्चालन गरिराख्नु भएको छ। हामी पनि त्यसमा किन सरिक नहुने व्यक्तिको मात्र होइन संस्थाको जन्मदिनको दिनमा पनि हामी एउटा रुख रोपौँ कमसेकम पनि वातावरण संरक्षणमा केही टेवा पुगोस् भन्ने उद्देश्यले हामीले यो बिरुवा पनि रोपेका छौँ। हृदयदेखि धन्यवाद र स्वागत गर्न चाहन्छु।
दुर्गित प्रतिष्ठान लमजुङ के तर्फ र दुर्गित प्रतिष्ठान गण्डकी अंचल के तर्फ प्रदेश के तर्फ बाट पनि महिला सचिव भएको हिसाबले अब यति त बोल्नै पर्यो। यद्यपि म अहिले यहाँ लमजुङको छोरी भएर बोलिरहेको छु तर आफ्नो पदको पनि मान्यता राख्नु पर्यो। यहाँ सबैलाई हृदयदेखि स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। थ्याङ्क यू। मानव आश्रमले गरेको यो अभियानलाई तपाईँहरूले आफ्नो स्तरमा रहेर साथ र सहयोग गरिदिनु हुनको निमित्त पनि म हृदयदेखि नै अनुरोध गर्न चाहन्छु र यो सहयोग हस्तान्तरणले आजको यो आमा बुवाले यो मानवीयताको सेवा कार्यले व्यवस्थापन गर्नको लागि अझै सहज हुनेछ। तपाईँहरूको यो सहयोगले यो अमूल्य सहयोगको लागि म सम्पूर्ण जिल्ला कार्य समितिका सम्पूर्ण परिवारलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। शिव हुनुभयो हुनुभयो यति धेरै परिवर्तन आउँदो रहेछ भन्ने खालको कुरा गर्नुभयो, त्यो भनेको नै हाम्रो मानव सेवा आश्रमको अभियान तर्फको कमाइ नै त्यही नै हो। आजको दिन आजको दिनमा नारायण भनेर बुवाहरूले भन्ने गर्छौँ, लक्ष्मी भनेर आमाहरूले भन्ने गर्छौँ र बाल गोपाल भनेर बच्चाहरूले भन्ने गर्छौँ। चारजना बाल गोपालहरू हुनुहुन्छ अहिले।